practical session. अब यस practical session मा इंग्लिश र नेपाली टाइपिङलाई कसरी सुधार गर्ने त्यसको टेक्निक हेर्दै छौं। सबभन्दा पहिलो छ इंग्लिश टाइपिङ टेक्निक। त्यसको लागि हामीले कम्प्युटर ज्ञानमा जाउँ, सी ड्राइभ भित्र, त्यसपछि कम्प्युटर ज्ञान यहाँनिर युजफुल सफ्टवेयर्स भित्र जाउँ, त्यहाँनिर टाइपिङ मास्टर भनेको छ। टाइपिङ मास्टर मा डबल क्लिक गर्नुस्, यसलाई इन्स्टल गर्नुस्, नेक्स्ट गर्नुस्, यसलाई नेक्स्ट गर्नुस्, नेक्स्ट गर्नुस्, इन्स्टल गर्नुस्। इन्स्टल गरेर यसलाई फिनिश गरिदिनुस्। अब यसलाई मैले बन्दै गरिदिन्छु। अब यो डेस्कटपमा टाइपिङ मास्टर भन्ने आउँछ। डेस्कटपमा टाइपिङ मास्टर भन्ने पाउन सकिन्छ। यसलाई हेर्नुस् त, जस्तो डेस्कटपमा टाइपिङ मास्टर भन्ने छ, यसलाई म डबल क्लिक गर्छु। अब यहाँ इन्टर योर नेम भनेको छ, मैले यहाँ किशोर टाइप गरेको छु, यसलाई इन्टर गरिदिन्छु। अब लेसन 1 द होम की भनेको छ, यो होम की को प्र्याक्टिसको लागि यहाँ टाइपिङ गर्न लगाइरहेछ। अब न्यू कीज होम, अब यहाँ गएर क्लिक गर्छु, यो 3 मिनेटको छ, यहाँ जान्छु। अब हेर्नुस् है, अब यसले कुन अम्लाबाट कुन की टाइप गर्ने यसले सिकाइरहेको छ। जस्तो तपाईले ASDF मा की राख्नुस्, G र S लाई बीचमा राख्नुस् र JKL सेमिकोलनमा राख्नुस् अम्ला। यो फिंगरमा पनि देखाइएको छ। अब के गर्नुस् भने A दबाउनुस्, यहाँ क्लिक गर्नुस्, A दबाउनुस्। अब यहाँ के भनेको छ, अब यहाँ प्रेस स्पेस टु कन्टिन्यू भनेको छ, स्पेस गर्नु रे, पहिला स्पेस गर्दैन। प्रेस स्पेस टु कन्टिन्यू, ओके, प्रेस स्पेस टु कन्टिन्यू, प्रेस स्पेस टु कन्टिन्यू, प्रेस स्पेस टु कन्टिन्यू। नाउ ट्राई टाइपिङ ए भनेको छ, ल ए। अब फेरि यो अम्ला हेर्नुस् त, यहाँ यो अम्लामा एस, यो अम्ला हेर्नुस् डी, ठीक छ, यो अम्ला हेर्नुस् एफ। अब यो अम्लामा जानुस् फेरि जे, ओके, यो अम्लामा जानुस् के, गुड आयो हैन, एल ग्रेट भनिरहेछ, सेमिकोलन, गुड, स्पेस, फेरि स्पेस। अब यसलाई म फेरि ल, अब यहाँ अब टाइपिङ गर्न सुरु गर्नुस्। ए स्पेस, यहाँ हेर्नुस् त, यहाँ जे छ त्यही टाइप गर्नुस् है। अब यो अम्ला हेर्दा पनि भयो। अब यहाँ हेर्नुस्, विशेष गरी यहाँले यहाँ हेर्नुस्, एस स्पेस डी स्पेस एफ स्पेस जे स्पेस के स्पेस एल स्पेस सेमिकोलन स्पेस एस स्पेस, त्यहाँ मिस्टेक भयो, डीएफ स्पेस एएस। एउटा पनि मिस्टेक नगर्नुस्, मानौ तपाईले अर्को की हान्नुभयो भने मिस्टेक भयो, स्पेस डी ई स्पेस मिस्टेक भयो हैन, एफ। यसरी मैले जानी मिस्टेक गरे, जे के स्पेस एल सेमिकोलन स्पेस जे के स्पेस मिस्टेक भयो, एल सेमिकोलन। यसैगरी यहाँले प्र्याक्टिस गर्दै जानुस्। यसलाई म नेक्स्ट गरिदिन्छु, ठीक छ, ओके। अब यहाँ यो गर्नुस् त, ल यसरी हामी के त यसरी अगाडि बढ्दै जान्छौं। यसरी यहाँले प्रत्येक सेसनहरु बढाउँदै जानुस्। यहाँले यो टाइपिङ मास्टरलाई आफैले बुझ्दै जानुहुन्छ
र यहाँबाट इंग्लिशको टाइपिङ इम्प्रुभमेन्ट सजिलैसँगले गर्न सक्नुहुन्छ। यसलाई म क्लोज गर्दिएँ। यसरी हामी के त इंग्लिश टाइपिङ सुधार गर्नको लागि यो टाइपिङ मास्टर 10 युज गर्न सक्नुहुन्छ। अब यहाँबाट टाइपिङ मास्टरबाट यहाँले इंग्लिश टाइपिङ गर्न सुधार गरिसकेपछि यो सर्चमा जानुस् र यहाँनेर नोटप्याड टाइप गर्नुस्, NOTEPAD नोटप्याड टाइप गर्नुस् अनि यहाँ गएर क्लिक गर्नुस्। नोटप्याड खुल्यो, यसलाई फुल स्क्रिन गरिदिनुस्। अब द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग। यसरी यहाँले धेरैवटा टाइपिङ गर्नुस्, धेरैवटा प्याराग्राफ र 10-20 वटा प्याराग्राफ टाइपिङ गरिसकेपछि यहाँले एउटा किताब लिनुस्, किताब हेर्दै टाइपिङ गर्न थाल्नुस्। र एउटा कुरा के बुझ्नुस् भने यहाँले किबोर्डमा त अब हेर्नै मिल्दैन र सकेसम्म स्क्रिनमा पनि नहेर्नुस् र यहाँले किताबबाट कपी गर्दै हुनुहुन्छ भने किताब मात्र हेर्ने बानी गर्नुस्। किताब हेरेर जस्तो नेपाल इज अ स्मल कन्ट्री लेख्नु पर्यो। अब किताबमा हेर्नुस्, एन टाइप गर्नु पर्यो, एन त स्मल लेख्यो। अब शिफ्ट प्रेस गरेर गर्ने अनि एन लेख्ने अनि छोडिदिने फेरि शिफ्टलाई, NEPAL नेपाल इज अ स्मल कन्ट्री फुल स्टप। यसरी हामी लेख्दै जानु पर्यो, नेपाल इज अ स्मल कन्ट्री। यसरी हामी के त टाइपिङ गर्दै जान्छौँ, किताब हेर्दै टाइपिङ गर्दै। र किताब हेर्दै स्क्रिन हेर्दै नगरौँ, किबोर्ड त हेर्नै भएन, सकेसम्म स्क्रिन पनि नहेरौँ र कुनै मिस्टेक भइहाल्यो भने हेरेर त्यसलाई करेक्सन गर्न सकिन्छ, नत्र भने खुइ टाइप मात्रै गरौँ। त्यसो गर्दा के हुन्छ, हाम्रो टाइपिङ स्पिड बढ्छ र हामीले कुन लेटर टाइप गरेको छ भन्ने कुरा कन्फर्म हुँदै जान्छ। यसरी हामी इंग्लिश टाइप गर्न सक्दछौँ। अब यसलाई सेभ गर्ने भन्छ। अब यसलाई आफूले बनाएको कुरा सेभ गर्ने भनेर सोध्यो भने यसलाई सेभ नै भनिदिनुस्, यस भनिदिनुस्। अब कहाँ राख्ने भन्छ, यसलाई यो घटाउँ यो बढाउँ, यसरी भित्रभित्र हेर्न सकिन्छ। र मैले यहाँलाई युजरको प्राइभेट डकुमेन्ट भनेको थिएँ, डेस्कटप, डकुमेन्ट, डाउनलोड, म्युजिक, पिक्चर। अब यहाँले आफ्नो डकुमेन्टलाई राख्नको लागि यहाँ सधैँ डकुमेन्ट्स भन्ने भित्र राख्नुस्। आफ्नो प्राइभेट डकुमेन्ट राख्नको लागि सधैँ डकुमेन्ट्स भित्र राख्नुस्। यदि यहाँको म्युजिक छ भने म्युजिक भित्र राख्नुस्, पिक्चर छ भने पिक्चर भित्र राख्नुस्, आफ्नो भिडियोजहरू छ भने भिडियो भित्र राख्नुस्। त्यसो गर्दा के त आफ्नो डकुमेन्ट त्यो ठाउँमा सुरक्षित हुन्छ। म डकुमेन्ट भित्र राखिदिन्छु। अब यहाँ के त माई फर्स्ट टाइप भनेर लेखिदिन्छु। ल यसलाई मैले सेभ गरिदिएँ, यसलाई मैले के गरिदिन्छु, बन्द गरिदिएँ। अब भोलि आउँछु, मैले हिजो टाइपिङ गरेको कुरा देखाउनु पर्यो भने फेरि NOTEPAD नोटप्याड टाइप गर्छु अनि यसलाई के गरिदिन्छु, खोलिदिन्छु। यसलाई फुल स्क्रिन गरिदिउँ। अब फाइल जाउँ अनि ओपन गर्नुपर्छ। अघि मैले सेभ गरेको कुराहरू ल्याउनको लागि के गर्नु पर्यो, ओपन अथवा कन्ट्रोल O गर्दा पनि भयो। ओपन गरिदिन्छु। त्यो कहाँ छ त, मैले कहाँ राखेको हो त्यो कुरा कन्फर्म हो। फेरि डकुमेन्टमै राखेको हो, दिस PC अन्तर्गतको डकुमेन्टमा। यदि डेस्कटपमा हो भने डेस्कटपबाट खोज्नु पर्यो, डाउनलोडबाट हो भने डाउनलोडबाट खोज्नु पर्यो। हामीले त डकुमेन्टमा राखेका छौँ। नाम के थियो भन्दाखेरि यहाँनिर माई फर्स्ट टाइप भनेको छ, यसलाई ओपन गरिदिउँ। यसरी हाम्रो डकुमेन्ट पाउन सक्दछौँ। यो त हाम्रो के हो त, इंग्लिश टाइप गर्ने। अब नेपाली पनि हामी टाइप गर्न सक्दछौँ। नेपाली टाइप गर्ने टेक्निक भनेको छ, त्यो पनि हेरौँ। त्यसको लागि यहाँले फेरि नोटप्याडै खोल्नुस्, NOTEPAD नोटप्याड गरौँ, यसलाई खोल्नुस्। अब नेपाली टाइप गर्नको लागि यहाँलाई मैले भनिसकेको छु यो भन्दा अगाडिको भिडियोमा। हामीले नेपालीको लागि इन्स्टल गरिसकेका छौँ, नेपाली युनिकोड। त्यो स्टाटस राइट साइडको स्टाटस बारको डेट एन्ड टाइम नजिकै के छ, यहाँ इंग्लिश नेपाली छ, ENG भन्ने छ। यसलाई के त NEP अथवा नेपा भन्ने बनाऊ। अब यहाँले के त नेपाली अक्षर लेख्न सक्नुहुन्छ। अब प्र्याक्टिस गर्नुस्, नेपाली अक्षरहरू लेख्न थाल्नुस्। एकादेशमा एका एके यो भएन, YEK एका
देशमा एक जना मानिस बस्थे। यसरी हामी के गर्न सक्छौं, लेख्दै जान सक्छौं। एउटा कथा लेख्नुस्, प्र्याक्टिस गर्नुस्। आज लेख्यो, भोलि लेख्यो, पर्सि लेख्यो, निको पर्सि लेख्यो। लेख्दै जाँदाखेरि यहाँले के त सजिलैसँगले नेपाली 1 दिन 2 दिन 3 दिन भित्रमै नेपाली फरर लेख्न सक्ने बन्नुहुन्छ, यो युनिक कोडको प्रयोग गरेर। यहाँले प्र्याक्टिस गर्नुपर्छ। ल अब यहाँ इंग्लिश लेख्नु पर्यो भने के गर्ने त? मानिस बस्थे, यहाँ उनको एकजना स्टुडेन्ट थिए भन्नु पर्यो भने उनको एकजना STUDENT स्टुडेन्ट लेख्नु पर्यो। ल स्टुडेन्ट यहाँनिर छ नि हैन, स्टुडेन्ट बस्थे यसरी भनिदिने, लेख्न सकिन्छ। यसलाई सेभ गर्नु पर्यो, फाइलमा गएर सेभ गर्न सकिन्छ। अथवा सेभ नगर्ने भए पनि नगर्ने, यहाँ गर्ने, सेभ गर्ने भन्छ, डोन्ट सेभ भन्दियौ, सेभ नगर्ने। यसरी के गर्न सकिन्छ, नेपाली टाइप गर्न सक्दछौं। यति नै।